पाँचजना उताबाट छिरिएको जुन चाहिँ साउथ डिस्ट्रिक्टबाट त्यसको निकै चर्चा सर एकदम बढेर गएको छ सर, यसको विषयमा सर सरकारले के गरिरहेको छ? विशेष गरेर सरकारले जति बेला हामीले सरकारले चाल पायौँ र त्यसलाई पुरा संलग्नमा लिएर हामीले इमिडिएटली हाई लेभल कमिटी हामीले गठन गऱ्यौँ र हाई लेभल कमिटी गठन गरेर कुनै पनि व्यक्तिलाई आरोपलाई तपाईँको मतलब आरोपलाई मतलब कन्फर्म गर्नको लागि एउटा कमिटी चाहियो, यसको इन्भेस्टिगेसन हुनु पर्यो र इन्भेस्टिगेसन नगरिकन चाहिँ फलानालाई सस्पेन्ड गर, ढिस्प्लेलाई सस्पेन्ड गर, यो गर भन्ने मिल्दैन। किन सरकारले चाहिँ कुनै पनि पक्षपात नगरिकन के भएको छ त्यो तथ्यलाई जान्नको लागि हामीले हाई लेभल कमिटी हामीले गठन गऱ्यौँ र मैले मुख्य सचिवलाई पनि मैले राखेर डिजिपीलाई पनि हामीले एक्सप्लेनेसन लिउँ र टोटल हामीले इन्क्वायरी गर्दाखेरि रिन्जिङ जो चाहिँ स्टेट टास्क फोर्सको चेयरमेन थियो रिन्जिङ दोर्जी भुटिया वर्तमान सचिव महोदय एग्रिकल्चर सचिवलाई हामीले जो चाहिँ उहाँलाई जिम्मा थियो उहाँकोबाट टोटल रिपोर्ट आएपछि हामीले के चाल पायो भने जुन काण्ड भयो जुन पाँचजना व्यक्तिहरू भित्रियो त्यो चाहिँ जुन सोसियल मिडियाले भनेको थियो त्यो चाहिँ बाहिरको हो या कता हरियाणाको हो त्यो होइन, जो चाहिँ गौरीशङ्कर गुप्ता भन्ने चाहिँ त्यो चाहिँ जोरथाङ निवासी नै हो, उसको श्रीमती पनि हो, उसको नानी पनि हो र दुईजना कालिम्पोङबाट आएको पक्का। जब थाहा पाएछ हामीले सरकार पक्षबाट नै यो केस भएको यो कसैले गरेको होइन यो हामीले नै गर्यौँ, तर जब चाहिँ यो चाल पायो हामीले तथ्यलाई हामीले गऱ्यौँ र भिडियो रेकर्डिङहरू समयअनुसार हामीले जब खोजी गऱ्यौँ इन्क्वायरी गरेपछि यो एउटा मिसकम्युनिकेसन भएर ए भएको कुरा हुँदाखेरि हामीले यसलाई जो चाहिँ सस्पेन्ड दुईजना पुलिस थियो त्यसलाई पनि हामीले फेरि उहाँहरूको सस्पेन्सनलाई फेरि हामीले रिभोक गऱ्यौँ। जो चाहिँ साथ पाँचजनाले जुन चाहिँ उहाँले सरकारलाई गुमराह गरेर जुन पकायो उहाँ हामीलाई 1307 एक्ट जुन धारा छ त्यो धारा मतलब लगाउने हामीले है उहाँलाई गरेको छ, किनभने जो चाहिँ उहाँले न जुन प्रकारको एउटा गुमराह गरेर जुन चाहिँ इन्ट्री भयो त्यसले गर्दा उनीहरूले कुन धारा लाग्छ 307 लाग्छ या कुनै पनि लाग्छ त्यो अनुसार हामी डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत हामी उनीहरूलाई ओके र हामी सबैजनाले देखिहाल्यौँ माननीय मुख्यमन्त्रीको वक्तव्य यो पाँचजना मल्ली चेकपोस्टबाट छिरिएको घटनामा चाहिँ मुख्यमन्त्रीको वक्तव्य यस्तो छ, उहाँले स्पष्ट रूपले आफ्नो अडान राखिहाल्नु भयो कि उहाँले जाँच भन्नुहुँदै थियो तर जाँचभन्दा अगाडि नै उहाँले एउटा अडान गरेर भन्नुभयो कि यो मिसकम्युनिकेसन हो। अन्त जहाँसम्म कुरा आउँछ आइपिसीको 307मा उहाँ कस्तो प्रकारले अड्किँदै बोल्नुहुँदै थियो यो सबैजना हामीले देख्यौँ र अब ठिकै छ हामीलाई बडा दुःख लागेको छ मुख्यमन्त्रीको अब यस्तो खालको कमजोर प्रकारको वक्तव्य दिँदाखेरि हामीलाई एकदम दुःख लागेको छ। के सोचेर हामीले कस्तो सोचेर हामीले मुख्यमन्त्री बनाएको थियौँ भन्दा आजको दिनमा चाहिँ यो प्रकारको एउटा एकदमै कमजोर मुख्यमन्त्री देखिँदैछ। अफसरशाही अर्थात् पुलिस बल अर्थात् उहाँको अगाडि मुख्यमन्त्री कमजोर देखिन्छ अर्थात् यो पनि देखिँदैछ कि जो चाहिँ गौरीशङ्कर गुप्ता हुनुहुन्छ उहाँसँग चाहिँ मुख्यमन्त्रीको अब परिचय राम्रोसँगले छ रहेछ भन्ने खालके बुझिन्छ र जहाँनिर कुरा आउँछ एफआइआर पनि अब कस्तो प्रकारले के प्रकारले भएको हो त्यो अब हामी तपाईँ हामी सबैजनालाई यो सर्वविदित भएको कुरा हो। आज अब सिक्किम प्रहरी विभागले यो पनि भनिसक्नुभयो कि अब ह्युमेनिटेरियन ग्राउन्डमा देखाउनुपर्छ हामीले भन्नुहुँदैछ, ठिकै छ। आज भर्खरको अब खबर यो छ कि एकजना सुन्नुमा आउँदैछ बिएसएनएलका इम्प्लोइ चाहिँ रङ्गीत खोला तरेर सिक्किम भित्रियो अरे भन्ने खालको कुरा पनि चल्दैछ। अब त्यसमा पनि हाम्रा सिक्किमको पुलिसले ह्युमेनिटेरियन ग्राउन्डै देखाउनुपर्छ, त्यो पनि अब काहीँ न काहीँ मिसकम्युनिकेसन भएको जस्तो नै अब त्यस्तै अब व्यतीत हुँदैछ। रङ्गीत खोला तरेर आएको भन्दाखेरि चाहिँ अब अहिले यस्तो है अब यो असारको समयमा खोला यस्तो बढेको भन्दा चाहिँ अब उहाँ कति डेस्परेट थियो होला भन्ने कुराहरू अब हामी अब जस्तो प्रकारले आज यो मैले तपाईँलाई भिडियोमा देखाएर हिजो मुख्यमन्त्रीको वक्तव्यले चाहिँ हामी दुखित छौँ। अन्त यस्तै प्रकारले अब हामीलाई फेरि अब के आशा पनि थिएन मुख्यमन्त्रीबाट के आशा पनि थिएन यो कुरा चाहिँ जनता माझमा ल्याउने मात्रै हाम्रो उद्देश्य थियो र कस्तो प्रकारको सिक्किममा व्यवस्था चल्दैछ भन्ने हामीलाई अब यो देखाउनु पर्ने थियो। बडा दुःख लाग्छ यस्तो कुराहरू सुनेर। अब कुरा आउँ तपाईँको हाम्रा सञ्जय छेत्री जो चाहिँ एकजना स्पोर्ट्सम्यान हुनुहुन्छ बडी बिल्डर हुनुहुन्छ उहाँको पक्षमा मैले अर्थात् हाम्रो साथीहरूले दुई दिन अगाडि हामीले प्रेस कन्फरेन्स राखेर उहाँलाई चाहिँ अन्याय भएको छ भनेर हामीले भन्यौँ र फेरि म दोहोऱ्याउँछु उहाँलाई साँच्चै नै अन्याय भएको छ।
सञ्जय छेत्रीलाई साँच्चै नै अन्याय भएको छ। सञ्जय छेत्री चाहिँ को हो भनेर भन्दा उहाँ एउटा बडी बिल्डर हुनुहुन्छ। हामीले चाल पाउँदाखेरि उहाँ मिस्टर सिक्किम जित्नु भएको छ अरे भन्दा थियो अरे भन्दा सिक्किममा अर्थात् अन्तर्राष्ट्रिय यो स्पोर्ट्सम्यान विशेष गरी यो बडी बिल्डिङको क्षेत्रमा उहाँले धेरै ख्याति प्राप्त गर्नुभएको छ। यही प्रकारले म यो भन्न चाहन्छु कि सञ्जय छेत्रीसँग मेरो कहिले परिचय भयो भन्दाखेरि लास्ट मन्थको 20-21 तारिक जुनमा सञ्जय छेत्रीको मेरो मसँग परिचय भयो। मलाई पहिला सुरु फोन गर्नुभयो उहाँले मेरो कन्ट्याक्ट नम्बर मागेर त्यो पश्चात चाहिँ सञ्जय छेत्री मेरो च्याम्बरमा आएर यस्तो भयो भन्ने खालको कुरा गर्यो। अन्त के चाहिँ भएको रहेछ भन्दाखेरि 22 तारिकमा उहाँले आफ्नो जिममा हुँदाखेरि एउटा मिडिया आउँछ हाम्रो वार्ता जो चाहिँ अब वर्तमान पार्टीको नै एउटा यो एउटा मिडिया पेज हो हाम्रो वार्ता आएर उहाँको जिममा अब तपाईँको फोटोसोटो के खिचेको छ। कुरा हामीले त्यो जिम खोल्नुपर्छ खोल्नु पर्दैन भन्ने कुरा होइन, तर कानुन के थियो भन्ने त्यो कुरा चाहिँ हामीले अस्तिको पत्रकार सम्मेलनमा अवगत गराउने कुरा हामीले अर्थात् चेष्टा गरेका हौँ। लकडाउनको अवधिमा 23 मार्च 2020 लिएर लकडाउन भइरहेको छ। जिम लगायत अरू विभिन्न चाहिँ यो जति पनि अब यो मल भयो सिनेमा हल भयो इत्यादिहरू बन्द छ। यो भारत सरकारको निर्देशमा चाहिँ यो भएको हो अर्थात् नेसनल डिजास्टर म्यानेजमेन्ट कमिटीको निर्देशमा यो भएको कुरा हो। यो हामीलाई सर्वविदित भएको कुरा हो। तर के हुन्छ भनेर भन्दा सिक्किममा त्यो लकडाउनको फैसला पछाडि पनि एमजी मार्कमा धेरैवटा चाहिँ दोकानहरू जस्तो मानिनुहोस् भोडाफोनहरू कतिवटा मासु दोकान कतिवटा रक्सु दोकानहरू चाहिँ खुलिएको थियो इन भायोलेसन अफ द अर्डर अफ द कम्पिटेन्ट अथोरिटी। कम्पिटेन्ट अथोरिटी भनेको कि त डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटी कि त स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी कि त नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी। त्यही प्रकारले जुन चाहिँ सञ्जय छेत्रीको जिमको घटना चाहिँ 22 तारिक मेको कुरा हो। 22 तारिक मेदेखिको लिएर उहाँको 23 तारिक मेमा चाहिँ सञ्जय छेत्रीको जिम सिल हुन्छ। र त्यो जिम सिल हुनुभन्दा अगाडि चाहिँ सरकारले के चाहिँ एउटा कानुन निकालेको थियो भन्दा चाहिँ यहाँनिर त्यो कानुनको नाम चाहिँ हो द सिक्किम पब्लिक हेल्थ एन्ड सेफ्टी COVID-19 रेगुलेसन अफ 2020। यसमा के भनेको छ भन्दा चाहिँ यो चाहिँ सञ्जय छेत्रीको चाहिँ जिम सिल हुनुभन्दा चाहिँ लगभग होइन एक्ज्याक्टली 13 दिन अगाडि चाहिँ सरकारले एउटा रेगुलेसन निकालेको। रेगुलेसनमा के भनेको छ भन्दा चाहिँ इट अल पर्सन इन चार्ज अफ पब्लिक प्लेसेस कमर्सियल इस्टाब्लिसमेन्ट एन्ड ट्रान्सपोर्ट वेदर कमर्सियल अर अदरवाइज सेल इन्स्योर सोसल डिस्टेन्सिङ एज पर द गाइडलाइन्स इस्युड बाई द कम्पिटेन्ट अथोरिटी। Violation by any member of public or of any guidelines, order, notification, advisory issued by the competent authority in respect of social distancing shall be an offence भनेको छ। भन्नुको मतलब चाहिँ यदि सञ्जय छेत्रीले 22 तारिकको दिन चाहिँ जिम खोलेको पनि थियो अरे, अब खोलेको थियो थिएन त्यो अब जाँचको कुरा हो। हामीले भनि नै हाल्यौँ यो अब कोर्टमा गएर चाहिँ यो फ्याक्ट इन इस्यु चाहिँ अब हामीले खोजेर अब हामीले आफ्नो तर्फ राख्छौँ। तर के हो भन्दा चाहिँ यदि लु मानिलिउँ खोलेको पनि थियो अरे भन्दा चाहिँ यो जुन चाहिँ रेगुलेसन छ सिक्किम सरकार आफैले बनाएको रेगुलेसन अनुसारले चाहिँ के भनेको छ भन्दा चाहिँ यो सेक्सन पेनल्टी भनेको चाहिँ अब सेक्सन 4 चाहिँ पेनल्टीलाई डिस्क्राइब गरेको छ। एनी पर्सन फाउन्ड कन्ट्राभेनिङ द प्रोभिजन कन्टेन्ट इन रेगुलेसन 3 सेल बी लायबल टु पे फाइन अफ ₹300 ओन्ली भनेको छ। लु सञ्जय छेत्रीले यदि 22 तारिक मे 2020 चाहिँ यदि उहाँले गल्ती नै गरेको थियो भन्दा पनि 300 रुपियाँ दिएर चाहिँ उहाँको जिम चाहिँ खोलिनुपर्ने थियो। जस्तै प्रकारले अरू यो भोडाफोनको स्टोरदेखिको लिएर अरू दोकानहरू रक्सी दोकान इत्यादिहरू धेरैवटा खोलेको थियो। यदि गल्ती गरेको थियो भने पनि 300 रुपियाँ दिएर चाहिँ खोलिनुपर्ने थियो यो कानुनको मुताबिकमा। तर के भयो भन्दाखेरि चाहिँ सञ्जय छेत्रीलाई चाहिँ खोलिदिनुको साटो चाहिँ सञ्जय छेत्रीको विरोधमा चाहिँ एफआइआर भयो। यहाँ एफआइआरको तर्क चाहिँ यसमा के लेखेको छ भन्दा चाहिँ यदि एकपल्टको गल्तीमा 300 रुपियाँ, यदि एकपल्टमा सञ्जय छेत्रीले गल्ती गरेको भए चाहिँ 300 रुपियाँ तिर्नुपर्ने थियो। यदि सञ्जय छेत्रीले फेरि 300 तिरेर फेरि गल्ती गरेको भए 600 रुपियाँ, फेरि पनि तेस्रोपल्ट गल्ती गरेको भए मात्रै चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्टको सेक्सन 51 चाहिँ केस रेजिस्टर हुन्छ भन्ने चाहिँ कुरा चाहिँ यसमा लेखेको छ। तर सञ्जय छेत्रीको चाहिँ एउटा गल्ती हो होइन, लु गल्ती मानि पनि लिउँ अरे हामीले, गल्ती मानेको थियो भने नि 300 रुपियाँ दिएर त छोड्नुपर्ने थियो त। तर छोड्नुको साटो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सञ्जय छेत्रीलाई चाहिँ एफआइआर रेजिस्टर गर्यो अन्डर सेक्सन 1। अब यो कुराहरू सबै कानुन कुरा हो, अब गएर कोर्टमा नै अब हामीले यसको तर्क गर्छौँ, यो कुरा अर्कै हो। तर यहाँनिर के स्पष्ट भएको छ भन्दा चाहिँ
जहाँनिर चाहिँ अरूसँग आर्टिकल 14 र आर्टिकल 15 अफ द कन्स्टिट्युसन सबैजनालाई बराबरको कानुन जहाँनिर लाग्नुपर्ने सञ्जय छेत्रीलाई चाहिँ छनौटो गरेर चाहिँ उसलाई चाहिँ टार्गेट गरेकै हो र मैले देख्दैछु जुन चाहिँ प्रकारले चाहिँ सञ्जय छेत्री लगायत अरूलाई र हामीलाई पनि मलाई पनि मलाई कुनै पार्टीसँग सरोकार छैन मेरो यहाँनिर ढोकामा गई पनि आएछ भने म सबैजनाको लागि चाहिँ मेरो सेवा जहाँनिर चाहिँ अन्याय भएको छ म मेरो सेवा दिनु लागि म जहिले पनि तयार छु तर के आउँछ भन्दा सञ्जय छेत्रीलाई चाहिँ जस्तो प्रकारले चाहिँ अहिले सत्तारूढ पार्टीका मिडिया ह्यान्डलरहरूले चाहिँ उहिले एसडिएफको झन्डा देखाउँदै गरेको के गर्दै गरेको यसले चाहिँ अझै कुरा के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ सञ्जय छेत्रीलाई चाहिँ पोलिटिकल टार्गेट गरेको नै रहेछ र जुन चाहिँ कुरा चाहिँ मलाई सञ्जय छेत्रीले भने कि डिएम अथवा डिस्ट्रिक्ट कलेक्टरले चाहिँ फलनाको यो अहिलेको वर्तमान गभर्मेन्टको चाहिँ पोलिटिकल सेक्रेटरीसँग भेटेर सर्ट आउट गर्ने भन्ने जुन चाहिँ मलाई सञ्जय यो कुरा चाहिँ अब साँच्चै नै हो रहेछ भन्ने मलाई पनि अब विश्वास हुँदैछ केवल सञ्जय छेत्री इम्प्लोइ हो तर आफ्नो मैले यो भन्नु चाहेको होइन कुनै गभर्मेन्ट इम्प्लोइले चाहिँ गभर्मेन्ट इम्प्लोइले गभर्मेन्ट ड्युटी गर्नुपर्छ तर अहिले हामी के देख्दैछौँ भने सत्ता पक्षकोमा पनि त्यही पहिला पनि त्यही भइरहेको थियो अहिले त्यही भइरहेको छ त गभर्मेन्टमा हुने पार्टीकोमा चाहिँ जाँदा हुने अर्कोमा चाहिँ नजानु हुने यदि गभर्मेन्ट इम्प्लोइले पोलिटिक्स गर्नु पाउँदैन भने चाहिँ त्यो सबै सबै सबैको लागि लागु हुन्छ तर जुन चाहिँ प्रकारले चाहिँ सञ्जय छेत्रीलाई त टार्गेट गरेर चाहिँ फेसबुक आउँदैछ अब म चाहिँ स्योर भएँ कि सञ्जय छेत्रीलाई चाहिँ पोलिटिकल टार्गेट बनाउँदैछ भन्ने चाहिँ अब हामीलाई यो कुरा चाहिँ स्पष्ट भयो र अब हामीले जति पनि कुरा गर्दछौँ म सत्तारूढ पार्टीका सोसियल मिडिया ह्यान्डलहरूले मलाई व्यक्तिगत रूपले गाली गरिरहेका छन् फल्लालाई गाली गरिरहेका छन् म स्वागत गर्छु र तपाईँहरूको गालीले गर्दाखेरि हाम्रो काम कुरोहरूलाई अब हामी कुनै आदतले पनि पछाडि अथवा स्थगित हामी राख्दैनौँ यस्तो गाली त कति आयो र सत्तारूढ पार्टीका साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि अब तपाईँहरूकोमा झन्डा बोकेर तपाईँहरू भनेर भन्दा बित्तिकै चाहिँ अब ऊ चाहिँ गङ्गा नुहाएको जस्तो हुन्छ दुधको धुला जस्तो हुन्छ तपाईँहरूको पार्टीमा एसडिएफ पार्टीबाट जितेर दुईजना विधायक आए त त्यो राम्रो भयो सबै अहिले पनि एसडिएफ पार्टीबाट तपाईँहरूकोमा जाँदैछ धेरैजना पञ्चायत लगायत अरू धेरैजना जाँदैछ त्यो चाहिँ राम्रो हो अब कतिजना तपाईँहरू नै दुई हजार तेह्रभन्दा अगाडि तपाईँहरूको मुख्यमन्त्री हाम्रा सिक्किमको मुख्यमन्त्री पनि एसडिएफ पार्टीमै थियो त 2009 अगाडि एकदम सक्रिय रूपले थियो भन्दाखेरि 2012-13 अगाडि एसडिएफ पार्टीमै थियो त जेकब खालिङ पनि एसडिएफ पार्टीमै थियो त यो कुराहरू चाहिँ जब तपाईँहरू एसडिएफ पार्टीमा हुनुहुन्थ्यो 2009 अगाडि त्योभन्दा अगाडिदेखिको लिएर चाहिँ मैले मलाई भन्नु करै लाग्छ यो आफै मै भन्ने कुरा होइन मलाई भन्नु करै लाग्छ अति नै ललकारेछ भने चाहिँ आफूले गरेको कामको काम कुरोको चाहिँ हामीले बखान गर्नु करै लाग्छ जब 14-15 ठिटो उमेरमा थिएँ 1997 इम्प्लोइमेन्ट एक्सचेन्ज एक्ट अफ 1959 विरुद्धमा हामी लड्दै आएको तपाईँहरू जब चाहिँ सत्तामा माउस गर्नुहुँदै थियो नि जतिजना पनि त्यतिखेर पनि हामी हाफ प्यान्ट लगाउँथ्यौँ होला तर हामीले चाहिँ जति पनि सरकारमा नकारात्मक भएको कुराहरूलाई हामीले अगाडि हाइलाइट गर्दै आउँथ्यौँ हामीले भाइ भतिजावादको हामीले एक्सटेन्सनको रिइम्प्लोइमेन्टको अर्थात् अनेक दुनियाँभरको अगाडि 2008 यो कुरा उठाउँदै आएको त्यतिखेर तपाईँहरू सत्ताको सुख लिनुहुँदै थियो र अहिले चाहिँ कति भन्छ फल्ला एसडिएफ अरे त्यो के अरे कसो अरे र यो स्मरण गराउनु चाहिँ जरुरी थियो कि तपाईँहरू पनि पहिला त्यही पार्टीमा हुनुहुन्थ्यो र अहिले परिवर्तनको अब जनतालाई अहिले हामीले किन चाहिँ परिवर्तन ल्यायौँ भन्दाखेरि चाहिँ एउटै मात्रै इस्यु थियो 25 अब ज्यादा भयो भनेर चाहिँ ल्याएको कुरा हो यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन तर केवल परिवर्तनको नामको लागि मात्रै चाहिँ परिवर्तन ल्याउँदाखेरि चाहिँ कस्तो प्रकारको हाम्रो व्यवस्था हुँदो रहेछ हामीले त्यो अब सर्वविदित भइसकेको र म यहाँनिर युवा जति पनि युवा जनसमुदाय हुनुहुन्छ यहाँ सबैजनालाई म यो भन्न चाहन्छु कि अब चाहिँ सत्ता परिवर्तन होइन तर परिवर्तन गरेर हाम्रो क्रियाकलाप कस्तो हुनुपर्छ हामीले त्यो सोच्नुपर्छ सिक्किमलाई कस्तो प्रकारको हामीले अगाडि सिक्किमलाई कस्तो कुन चाहिँ दिशामा लानुपर्नेछ हामीले त्यो सोच्नुपर्छ सिक्किमलाई प्रगतिशीलमा लानुपर्छ प्रगतिशील दिशामा लानुपर्छ भनेर भन्दाखेरि चाहिँ प्रतिस्पर्धा कम्पिटेटिभ एउटा इन्भाइरोमेन्ट अथवा हाम्रो सोसाइटीमा लानुपर्छ सिक्किमलाई खैर यो हाम्रो सिक्किम कस्तो हुनुपर्छ भन्ने कुरा अब गर्दै जाउँला कुनै अरू भिडियोमा तर आजको दिनमा चाहिँ यही म भन्न चाहन्छु कि जो सञ्जय छेत्रीमाथि भएको हो त्यो चाहिँ अन्याय भएको छ एउटा प्रतिभाशील युवा जसले चाहिँ आफ्नो हेल्थ विषय लिएर हाम्रो सिक्किमको समाज विशेष गरी युवा ड्रग्समा
संलग्न छ, ग्रसित छन्, त्यहाँनिर गएर अलिकति हेल्थको विषयमा अलिकति काम गर्दाखेरि के गर्दाखेरि चाहिँ तपाईँहरूले पर्सनली टार्गेट गर्ने। भोलि सञ्जय छेत्रीले चाहिँ एसकेएमको झन्डा बोकेर चाहिँ गर्दाखेरि त्यहाँदेखि त्यहाँबाट फेरि सञ्जय छेत्री तपाईँहरूको लागि हिरो हुन्छ। तर आज चाहिँ सञ्जय छेत्री चाहिँ आफ्नो अडानमा आफ्नो स्ट्यान्डमा बस्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उसलाई टार्गेट गर्ने। र म यही भन्छु, सञ्जय छेत्री लगायत त्यस्ता पीडित युवाहरूसँग चाहिँ म सधैँ खडा हुन्छु। म यहाँबाट भन्न चाहन्छु, भाइ सञ्जय छेत्री, तपाईँ डराउनु पर्दैन, यो दाजु तपाईँको साथमा छ। तपाईँले जति कोसिस गर्नुहोस् सञ्जय छेत्रीको जिम बन्द गर्ने, हामी खालेर खोलेर नै सार्छौँ। तपाईँहरू कानुनको विरोधमा जानुहुँदैछ। तपाईँले जहाँनिर चाहिँ 300 रुपियाँ, यदि सञ्जय छेत्रीले गल्ती गरेको थियो भन्दा कानुनले 300 रुपियाँ दिएर चाहिँ उसको जिम खोल्नु पर्ने थियो। तर आज सञ्जय छेत्री मात्र होइन, त्यहाँनिर रम्फूको अथवा सिङताङको धेरैजना युवाहरू जसले चाहिँ सञ्जय छेत्रीको जिममा गएर एक्सर्साइज गर्थ्यो, उनीहरूलाई पनि काहीँ न काहीँ गएर तपाईँहरूले चाहिँ पीडा दिनुभएको छ। र यो भन्न चाहन्छु, अन्त तपाईँहरूले भन्नुहुन्छ यहाँनिर एउटा दुःख के लाग्छ भनेर भन्दा चाहिँ जतिजनाले चाहिँ हामीलाई गाली गर्दछन्, वास्तवमा तपाईँहरूको लागि हामीले प्रश्न सोधेको हो। प्रश्न सोध्नु पर्दाखेरि के आज हामीले बेरोजगारी सम्बन्धित लिएर हामीले के प्रश्न गर्नु सक्दैन? सरकारले पाउँदैन के? आज हामीले गरिब जनताको लागि हामीले प्रश्न सोध्नु पाउँदैन? गरिब जनता जहिले पनि खिचिरहेको छ त। आजदेखि हामीले यहाँनिर मुख्यमन्त्रीको हामीले सम्बोधन हामीले देख्यौँ यो मल्लीको काण्डमा। गौरी शङ्कर गुप्तासँग उहाँको एकदम राम्रो परिचय थियो रहेछ भने हामीले यो स्पष्ट भएको छ। त्यहाँनिर त्यस्तै प्रकारले एउटा सुस्मिता सुब्बा र उहाँको परिवार अझै पनि रम्फूबारी थर्को लागिरहेको छ। तपाईँहरूको नीति हाम्रो अगाडि, आँखाको अगाडि, हामीले के यो विषयमा हामीले प्रश्न सोध्न पाउँदैन? हामीले के 30,000 तपाईँहरूले 100 दिनभित्रमा चाहिँ नोकरी दिन्छु भनेर हामीले त्यो पनि प्रश्न सोध्न पाउँदैन? 30,000 नोकरीलाई यो हामीले भनेको होइन, तपाईँहरूले भनेको। हामीले के प्रश्न सोध्न पाउँदैन यसमा? के हामीले भ्रष्टाचार सम्बन्धित विषय लिएर हामीले प्रश्न सोध्नु पाउँदैन? सिबिआई भन्नुहुन्थ्यो त, ठुलो कुरा गर्नुहुन्थ्यो त, खै सिबिआई कहाँ छ? सिबिआई लिम्बू तामाङ सिट तपाईँहरूले 10 दिनमा दिनु भन्नुहुन्थ्यो, हामीले के सोध्नु प्रश्न सोध्नु पाउँदैन? हिस होलिनेस कर्मा पापालाई ल्याएर चाहिँ रम्फूमा राखिहाल्छु भन्ने खालको कुराहरू तपाईँले त्यो बाजा, त्यो पनि हामीले प्रश्न सोध्नु पाउँदैन? गुरुजीहरूको जति नै यहाँनिर चालक वर्गहरूले सबसे ज्यादा एसकेएम पार्टीलाई साथ दिएको थियो। आज चालक वर्गहरू हेरेकै बनिरहेको छ, त्यो स्थितिमा छ। हामीले सोध्नु पाउँदैन? प्रश्न सोध्नु पाउँदैन? फाइन बढाएर एकातिर बङ्गालमा यो सेन्ट्रल मोटर एमेन्डमेन्ट एक्ट लागू गरेको छ भने यहाँनिर अलिकति पनि उयो हुँदाखेरि 2500 रुपियाँ फाइन तिर्नुपर्छ। के हामीले यो सम्बन्धित प्रश्न सोध्नु पाउँदैन? हामीले के एक्सटेन्सनको विषयमा हामीले सोध्नु पाउँदैन? एक्सटेन्सनको हाम्रो लडाइँ हो, एक्सटेन्सन भन्ने हाम्रो लडाइँ हो। जब म अखिल सिक्किम शिक्षित बेरोजगार तथा स्वरोजगार तथा बेरोजगार सङ्गठन हुँदाको अध्यक्ष हुँदाखेरि त्यहाँदेखिको हाम्रो लडाइँ हो, 2008 लडाइँ हो हाम्रो। त्यो सम्बन्धित तपाईँहरूले एक्सटेन्सन गर्दिनँ भनेर भन्थ्यो, त्यो विषयमा हामीले प्रश्न सोध्नु पाउँदैन? डिपुटेसन टिचरहरूलाई तपाईँहरूले यो एसडिएम बनाइरहेको छ, फल्लालाई कहाँ बनाइरहेको छ, दिल्ली पुऱ्याइरहेको छ, कहाँनिर बनाइरहेको छ, जति पनि मेजिस्ट्रेटहरूको कुरा त कमसेकम ल ब्याकग्राउन्डको लागि देऊ न भन्ने बाबा, हामी त्यो पनि हामीले प्रश्न सोध्नु पाउँदैन? रेगुलराइजेसनको जति पनि एडहक इम्प्लोइहरू रेगुलराइजेसनको हामीले सब प्रश्न सोध्नु पाउँदैन? एडहक टिचर्सहरू सबैजनालाई तपाईँले रेगुलराइज गर्छु भनेर भनेको थियो 100 दिनभित्रमा, त्यो सोध्नु पाउँदैन हामीले प्रश्न? त्यसमा हामीले प्रश्न सोध्नु पाउँदैन? इक्वल पे फर इक्वल जबको कुरा आउँछ, भिक्टिमाइजेसन प्रथालाई बन्द गर्छौँ भनेर भनेको थियो, तर भिक्टिमाइजेसन चाहिँ बढेर गएको छ। यो विषयमा हामीले सब प्रश्न सोध्नु पाउँदैन? रुल फोर फोरलाई यथावत राखिन्छ अथवा शिरमा राखेर काम गरिन्छ भने हामीले देख्दैछौँ रुल फोरको उल्लङ्घन भएको, त्यो विषयमा हामीले प्रश्न सोध्नु पाउँदैन? सिटिजनसिप एमेन्डमेन्ट एक्टमा तपाईँहरू मौन हुनुहुन्छ, सिटिजनसिप एमेन्डमेन्ट एक्ट सिक्किममा लागू हुन्छ त्यो, के यो विषयमा हामीले प्रश्न सोध्नु पाउँदैन? लोकल प्रोटेक्सन एक्ट बनाउँछु भन्नुभएको तपाईँहरूले, कहाँ गयो लोकल प्रोटेक्सन एक्ट? नेपाली ट्राइबल 11 जाति नेपाली समुदायलाई चाहिँ तपाईँहरूले ट्राइबल भन्नुभएको थियो, कहीँ गएर यसको चर्चा समेतमा भएको छैन अहिले यसमा। सिक्किम विधानसभामा नेपाली सिट रिजर्भेसन गरिन्छ भनेर भनेको थियो, त्यो कहाँनिर गयो? धनीले काम पाएको पाएकै, गरिब हेरेकै छ। विदाउट इन्टरभ्यू धनीका छोराछोरीहरू हालेकै छन्, हामीसँग दस्तावेजहरू छ। के यो सम्बन्धित विषय लिएर हामीले प्रश्न सोध्नु पाउँदैन? भाइ भतिजावादहरूको
अन्त यही म यो भन्न चाहन्छु कि तपाईहरुले जति नै कोशिश गर्नुहोस् जति नै कोशिश गर्नुहोस् तपाईहरुले मुख थुनेर चाहिँ थुन्न सक्दैन। यो केवल नवीन किरणको मात्रै यो प्रश्न हैन, यो हरेक सिक्किमे जनजनको यो प्रश्न हो। हामीले त तपाईलाई प्रश्न भनेर भनेको त तपाईहरुलाई त अवगत गराउनु पो चाहेको हो त, इलेक्सन भन्दा अगाडिको कुरा हो। तर तपाईहरुले अवगत गरेर चाहिँ यो जति पनि बाचा गरेको थियो त्यसमा काम गर्नुको साटो चाहिँ तपाईहरुले चाहिँ फल्ना यस्तो ढिस्का यस्तो यो फल्ना यो ढिस्का यो अरे डेमोक्रेसी हो, कोही पनि कहीँ पनि पार्टीमा जानु पाउँछ, आफ्नो त्यो राख्नु पाउँछ, मन्तव्य राख्नु पाउँछ। र म यही सत्तारूढ साथी पार्टीको साथीहरूलाई भन्न चाहन्छु कि काम गर्नुहोस् न कि तपाईँहरूले गएर चाहिँ कसैको आवाजलाई थिचेर थिच्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् इतिहास गवाह छ, कसैलाई काटेर कसैलाई मारेर कसैलाई केही गरेर आवाज दपिँदैन, त्यो कुरा अगाडि बढेर नै जान्छ। अन्त यो धम्की पनि नदिनुहोस्, जबसम्म मेरोमा आखिरी सास छ म त प्रश्न सोध्छु म त लड्छु। र यति भन्दै जहाँसँग कुरा छ सञ्जय छेत्री भाइको, सञ्जय छेत्री भाइसँग म साथमा छु र उहाँको जिम चाहिँ हामी खोलाएर नै छाड्छौँ। यति भन्दै म जति पनि युवावर्गलाई चाहिँ म यही भन्छु कि अब केवल नवीन किरणले मात्रै होइन, तपाईँहरूले पनि फल्ला फल्लाले मात्रै होइन, ढिस्काले दुई चारजनाले मात्रै होइन, सबैजनाले अब प्रश्न सोध्नु थाल्नुपर्छ। यदि हामीलाई चाहिँ सिक्किममा चाहिँ सुशासन चाहिएको छ, यदि हामीलाई चाहिँ सिक्किममा चाहिँ एउटा राम्रो सिक्किम राम्रो दिशामा लैजानु छ, हामी सबैजनाले प्रश्न सोध्नुपर्छ। यति भन्दै आजको लागि मलाई म यति भन्न चाहन्छु र अलिकति भावुक पनि छु र धेरै धेरै धन्यवाद।